ल सुरु गरौँ है क्लास अब अलराइट ठीक छ so in our previous class we have done the अपडेट पार्ट हैन हामीले युजर्सलाई कसरी एडिट गर्ने अथवा डाटालाई कसरी युजरको भइराखेको डाटालाई कसरी अपडेट गर्ने भन्ने कुरा हामीले हेरेका थियौं हिजोको क्लासमा हैन एडिट बटनमा क्लिक गर्यो डाटा लोड भएर आउँछ एन्ड देन यु क्यान क्लिक अन अपडेट युजर तर पासवर्ड चाहिँ लोड हुँदैन बिकज हामीले डाटाबेसमा सेभ गरेको पासवर्डलाई हामी लोड गर्दैनौं अपडेट गरिसकेपछि डाटा अपडेट हुन्छ यहाँसम्म हामीले गरे हैन त हिजोको क्लासमा हो सबैको भयो यो केही छ कसैको केही प्रब्लम छ यसमा ल भन त खै हुँदैन यिनीहरू ठीक छ सबैको भयो यो ल सो आज हामी एउटा डिलिटको कुरा हेरौँ है जब हामी डिलिट बटन क्लिक गर्छौं तब हामीले के गर्नु पर्यो डिलिट गर्नु पर्यो यो डाटालाई पार्टिकुलर डाटालाई डिलिट गर्नु पर्यो सो एउटा कन्फर्मेसन सोध्न सक्छौं हामी डु यु रियली वान्ट टु डिलिट भन्ने टाइपले एउटा कन्फर्मेसन सोध्न सक्छौं हामी तर हामीले अब जे डिलिट गर्ने हो डिलिट बटनलाई क्लिक गरेपछि डिलिट गर्ने सो हामी यसलाई क्लिक गर्दाखेरि कहाँ जाने भन्ने कुरा हामीले यहाँ लेखेका छौं delete.php मा जाने with some id parameter हैन त so let's make this file delete.php भन्ने फाइल बनाऊ हामी let's go over there and right click on users new file and save it as delete.php right delete.php फाइल बनाए मैले ठीक छ यहाँसम्म ठीक छ सो अब हामी एउटा के काम गर्नु पर्यो भने यो दुईटा कुरालाई त इन्क्लुड गर्नु पर्यो हेडर र साइडबारलाई त हेडर र साइडबार त चाहियो जुनमा पनि सो लेट्स इन्क्लुड दैट फर्स्ट PHP लाई क्लोज गरौँ है अब यति गरिसके पछाडी हाम्रो delete.php मा साइडबार र हेडर त आइसक्यो साइडबार र हेडर आइसक्यो अब हामी के गर्ने भने त्यही edit.php or create.php or view.php मा जाने view.php मा गए पनि भयो अनि हामीले यो तलको यति कुरालाई कपी गर्ने युजर डिटेल अर व्हाटएभर बक्स यहाँसम्म मैले कपी गरे अनि म यहाँ यो भन्दा तलतिर पेस्ट गर्छु अनि यसलाई सिरियली क्लोज गर्छु है डिप क्लोज भयो त्यसपछि अर्को डिप क्लोज भयो सेक्सन क्लोज भयो डिप क्लोज भयो यति नै हो दैट मीन्स यति है यहाँसम्म अब हामीले तल फुटरलाई पनि त तान्नु पर्यो फुटरलाई हामीले राख्न यो कुरा हो फुटर भनेको हैन सो भ्यूमा राखे कि राखेन हामीले फुटर भ्यूमा राख्न बिर्स्या रहेछ भ्यूमा पनि फुटर राख एन्ड देन हाम्रो डिलिटमा पनि फुटर राख यति नै हो हैन गर्नुपर्ने सो हामी जब यसमा रिफ्रेश गर्छौं यहाँ युजर डिटेल ब्याक यता त्यता आयो अब हामी युजर डिटेल भन्दा पनि यसलाई चाहिँ हामी डिलिट युजर भनेर भन्छौं हैन अनि ब्याक गर्ने कुरा त भइहाल्यो सो युजर डिलिट गर्न लाग्यो हामीले एउटा कन्फर्मेसन हामी यहाँ सोध्न सक्छौं कन्फर्मेसनको लागि व्हाट वी क्यान डु इज सजिलै कुरा छ हाम्रो खासमा एउटा फर्म बनाउँछौं हामी हेर है एउटा फर्म बनाउँछौं जसको मेथड चाहिँ हामी अब मेथड चाहिँ हामी पोस्ट राख्छौं फर्म मेथड पोस्ट यसको एक्सन चाहिँ हामी के राख्छौं भने त्यही सेम फाइल नै राख्छौं जुन पहिला हामीले गरिरहेको थियो फर्म चाहिँ किन बनाएको भने कन्फर्मेसनको लागि डु यु रियली वान्ट टु डिलिट भन्ने क्वेशन सोधे पछाडी ओके गरे पछाडी चाहिँ अर यस गरिसके पछाडी चाहिँ हाम्रो डिलिट गराउनको लागि हो यो खास राखेको सो एक्सनमा चाहिँ व्हाट वी डु इज $_server अनि php_self गर्छौं यति नै भयो सो अब यो फर्म भित्र के राख्ने त भन्ने कुरामा चाहिँ दुईटा कुरा राख्नु पर्छ फर्म भित्र एउटा चाहिँ हाम्रो हिडन फिल्ड राख्नु पर्छ पहिला एउटा के गरौँ प्याराग्राफ बनाउन आर यु श्योर यु वान्ट टु डिलिट रेकर्ड भनेर एउटा कन्फर्मेसन हामी सोध्न सक्छौं
अनि एउटा बटन यस्तो बटन राख्छौँ जुन बटनमा थिच्यो भने चाहिँ यसमा थिच्यो भने टाइप चाहिँ सबमिट राख्छौँ, नेम राख्नु परेन, भ्यालु चाहिँ यस राख्छौँ र यसको क्लास चाहिँ बिटिएन ड्यास सक्सेस राख्छौँ ग्रीन कलरको। अनि अर्को चाहिँ एउटा नो भनेर राख्छौँ। नो चाहिँ एङ्कर लिङ्क राखे भइहाल्यो, सिधै index.php मा जाने, index.php मा जाने, नो भनेर राखे भइहाल्छ। यसको क्लासमा चाहिँ बिटिएन अनि बिटिएन हाइफन डेन्जर रेड कलरको बिटिएन यति राख्यो भने अब हेरौँ। सो यस्तो आउने भयो। आर यु स्योर यु वान्ट टु डिलिट दिस रेकर्ड भन्छ। अब यस र नो आउँछ हैन। हामीले जब यस क्लिक गर्यो भने डिलिट गर्नु पर्यो, नो गर्यो भनेदेखि डिलिट गर्नु भएन। हामीले यही काम गर्ने हो अब। सो यसलाई हामीले एउटा के काम चाहिँ गर्न सक्छौँ भने यो डिभलाई चाहिँ नो प्याडिङ नराखौँ ल, प्याडिङ दिउँ। लेट्स रिमुभ दिस नो प्याडिङ। प्याडिङ आयो त्यो हुँदाखेरि हैन, बिटिएन डेन्जर भयो। अनि यति नै हो। अब पी नराखेर यु क्यान पुट H3 अर वाट एभर। अलिकति ठुलो देखाउन मन लाग्छ भने हैन, यस र नो आउँछ। नो क्लिक गर्यो भने सिधै इन्डेक्समा गइहाल्यो। यस क्लिक गर्यो भने चाहिँ हामीले डिलिट गर्नुपर्छ। अहिले त केही पनि भएको छैन, डिलिट गर्नुपर्छ है। यसमा त हामीले के गर्यौँ, केही पनि छैन खासमा। माथिको हेडर र साइडबार इन्क्लुड गर्यौँ, त्यस पछाडि एउटा कन्फर्मेसनको लागि एउटा फर्म बनायौँ, त्यति नै हो। अब यसमा यो बक्स बडीमा यु क्यान डु अलर्ट डेन्जर राख्न पनि सक्यो। यो चाहिँ अलिकति यस्तो आउनको लागि वाट एभर यु वान्ट। अब यो अलर्ट नै राख्नुपर्छ भन्ने पनि छैन। कन्फर्मेसनको लागि एउटा फर्म जस्तो बनायो। अब यो फर्म सबमिट गरिसके पछाडि चाहिँ हामी यसलाई डिलिट गर्छौँ। डिलिटको लागि है, हामी डिलिट गर्न लाग्दैछौँ। हुँदैछ कुशलको? के छ कुशल, अमन? खोइ बोल्दैनन्। गर्दैछु सर, गर्दैछु। ल ल
भयो है सबैको भयो यति फर्म बनायो अब चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि वेन वी क्लिक दिस यस बटनमा क्लिक गरेपछि त डिलिट गर्नु पर्यो नि आइटमबाट नोमा क्लिक गर्दा पो यतिकै यहाँ जाने त एङ्कर लिङ्क राखिदियो नर्मल लिङ्क राखिदियो हामीले तर यसमा क्लिक गर्यो भने त यो त डिलिट गर्नु पर्यो सो यसमा क्लिक गर्यो भने जब यो यसमा क्लिक गर्छ तब यो फर्म सबमिट हुन्छ सबमिट भइसकेपछि लेट्स ह्यान्डल द्याट ओभर हियर यहाँ टपमा ह्यान्डल गरौँ है त्यो कुरालाई सबमिट भएको कुरालाई सो सजिलै छ सो वाट वी डु प्रोसेस डिलिट अपरेसन आफ्टर कन्फर्मेसन होइन फर्म सबमिट हुने हो नि त त्यो त फर्म सबमिट हुने हो भने वाट वी डु सो वी डु इफ इट्स $_पोस्ट अब हामीले रिक्वेस्ट मेथड हो भने रिक्वेस्ट मेथड चाहिँ पोस्ट हो भनेर गरे पनि हुन्छ तर हामी एउटा के गरौँ भने एउटा गर्न बाँकी रह्यो एउटा कुरा यहाँ त हाम्रो आइडीमा 1 आएको छ नि त गेटमा आइराखेको छ सो त्यो चाहिँ हिडन फिल्डमा पास गर्नुपर्ने हुन्छ क्या डिलिट गर्नलाई नत्र केलाई डिलिट गर्ने त सो यो बटनसँगै यहाँनिर लेट्स मेक 1 इनपुट अर यो आर स्योर भन्दा माथि गरे पनि हुन्छ यहाँनिर बनायो नि वो फर्मभित्र तर सो अस्ति हिजो हामीले अपडेटमा पास गरे जस्तै टाइप सुड बी हिडन होइन नेम सुड बी आइडी अनि भ्याल्युमा चाहिँ हामी के गर्छौँ PHP इको $_गेट $_ गरेर हामी आइडी गरेर गर्छौँ सी $_ गेट आइडी यहाँ गेट आइडी आएको छ नि गेटमा यहाँ आइडी = 1 आएको छ जुन आइडी आयो त्यसैलाई डिलिट गर्ने हो त्यही भएर हिडन फिल्डमा हामीले पास गर्छौँ त्यो कुरालाई चाहिँ यहाँ क्याच गर्छौँ हामी इफ इट्स ए $_ पोस्टमा आइडी सेट भएको छ एन्ड हेर है एन्ड त्यो सेट भएको आइडी चाहिँ एम्प्टी छैन इज नट एम्प्टी $_ पोस्ट भएर जाने हो नि त यहाँनिर त गेटमा होइन सो त्यो गएको आइडी चाहिँ एम्प्टी पनि छैन भने मात्रै हामी के गर्छौँ अब एम्प्टी छैन भने चाहिँ हामी डिलिट गर्छौँ सो सुरुमा त इन्क्लुड गर्नु पर्यो कनेक्सन फाइललाई सो रिक्वायर के गर्नु पर्यो ./connection.php गर्नु पर्यो पहिला कनेक्सन फाइल चाहियो डिलिट गर्नलाई त डाटाबेसबाट त्यस पछाडि हामीले के गर्नु पर्यो प्रिपेयर अ डिलिट स्टेटमेन्ट ल प्रिपेयर अ डिलिट स्टेटमेन्टलाई प्रिपेयर गरौँ प्रिपेयर गर्ने कसरी त भन्दाखेरि इट्स भेरी सिम्पल SQL मा राख्ने हो सो हाम्रो क्वेरी कस्तो हुन्छ डिलिट फ्रम युजर्स हैन वेयर आइडी इक्वल टु क्वेसन मार्क प्रिपेयर गर्यौं हामीले क्वेसन मार्क गर्छौं त्यो क्वेसन मार्कलाई फुलफिल गर्नको लागि हामी एउटा स्टेटमेन्ट प्रिपेयर गर्छौं सो इफ स्टेटमेन्ट इक्वल टु $connection डट प्रिपेयर हैन कनेक्सन डट प्रिपेयर केलाई प्रिपेयर गर्छ त भन्दा SQL लाई धेरै जोडी गरिसकेको छ हामीले यही काम यो भयो प्रिपेयर भयो भनेदेखि बाइन्ड भेरिएबल्स टु द स्टेटमेन्ट एज प्यारामिटर्स बाइन्ड गर्नको लागि सजिलै छ स्टेटमेन्ट डट बाइन्ड प्याराम भन्ने फंक्सन छ गरिराखेकै हो एउटा मात्रै प्यारामिटर बाइन्ड गर्नु छ किनभने एउटा मात्रै क्वेसन मार्क छ एउटा मात्रै छ तर त्यो आइडी हो भने चाहिँ द्याट इज इन्टिजर आई मात्रै राखेँ मैले र कमा गरेर वाट एभर यु वान्ट टु नेम PID भने मैले ल P_ID भने ल बाइन्ड गर्दाखेरि अब प्यारामिटरलाई सेट गर्नु पर्यो सेट प्यारामिटर्स अब कुनलाई डिलिट गर्ने त भन्दाखेरि PID मा चाहिँ वाट यु पुट यु सिम्पली पुट $_ बाट आएको भेरिएबलको भ्यालुलाई आइडी इफ यु वान्ट टु ट्रिम दिस ट्रिम गरे पनि हुन्छ है अगाडि पछाडिको स्पेस हटाउने हो ट्रिमले चाहिँ सो त्यो चाहिँ बेटर होला आज ल ट्रिम गरौँ अगाडि पछाडिको स्पेस पनि हटाउँ हेर अब बल्ल प्रिपेयर त भयो अब प्यारामिटर पनि सेट गर्यो अब चाहिँ नाउ attempt to execute the prepared statement अब कसरी गर्छौं त हामी if statement dot एक्जिक्युट भयो भने सक्सेसफुली एक्जिक्युट भयो भने के गर्ने त अब सक्सेसफुली एक्जिक्युट भयो भने त हामीले
यो भनेको रेकर्ड डिलिटेड सक्सेसफुल्ली हैन त, डिलिटेड सक्सेसफुल्ली। यो स्टेटमेन्ट राम्ररी एक्जिक्युट हुनु भनेको डिलिट हुनु हो। डिलिट भइसकेपछि हामी के गर्न सक्छौँ, रिडिरेक्ट टु इन्डेक्स पेज। इन्डेक्स पेजमा रिडिरेक्ट गर्दै भइहाल्यो नि, डिलिट भयो भने त। सो कसरी रिडिरेक्ट गर्छौँ हामी, हेडर भन्ने फङ्सनमा लोकेसन पास गर्न सक्छौँ index.php को, अनि एक्जिट गर्दै भइहाल्यो। सक्सेसफुली डिलिट भयो भने। तर केही कथम डिलिट हुन सकेन भनेदेखि चाहिँ अब हामीले केही मेसेज दिन सक्छौँ। एल्समा चाहिँ अब होला केही उप्स समथिङ वेन्ट रङ भन्न सक्छौँ हामी, केही कथम डिलिट भएन भनेको कुरा चाहिँ, डिलिट नभएको कुरामा। त्यस पछाडि हामीले यहाँभन्दा पछाडि तक यो स्टेटमेन्टलाई क्लोज गर्दै भइहाल्यो। स्टेटमेन्ट डट क्लोज गर्नु पर्यो। स्टेटमेन्ट सँगसँगै हामीले केलाई पनि क्लोज गर्नु पर्यो, कनेक्सनलाई पनि क्लोज गर्न बिर्सिनु भएन। स्टेटमेन्ट र कनेक्सन क्लोज गरिदिउँ। अनि त्यस पछाडि यहाँनिर यसको एल्समा जुन यो इफ पोस्ट सेट भएको छ नि, त्यसको एल्समा सेट भएन भने के गर्ने भन्ने कुरा। भएन भने खासमा हामी केही पनि गर्दैनौँ, बेसिकली हामी रिडिरेक्ट गरिदिँदा सकिहाल्यो। छैन भनेदेखि भन्नुको मतलब एल्स पार्टमा चाहिँ हामीले एउटा के चेक गर्न सक्छौँ भने सिधै रिडिरेक्ट गर्दै हुन्छ। त्यो आएन भने रिडिरेक्ट गर्नलाई हाम्रो हेडर लोकेसन, हेडर लोकेसन गएर index.php मा पठाइदिए हुन्छ सिधै। अब हेर है कस्तो भयो, सानो डेमो देखाउँछु अनि तिमीले गर, अनि एक्जिट पनि गरिदिनु। सानो डेमो लगाएर म युजर्समा जान्छु। युजर्स लिस्टमा फर्स्टमा यो मार्क्सदेन कोलियर भनेर छ, यु क्यान सी दिस। इफ आई क्लिक डिलिट, डिलिटमा क्लिक गरेँ, अरे प्रब्लम छ है, यहाँ केही प्रब्लम आइसक्यो। delete.php मा गइसके पछाडि यस्तो भयो नि त। एल्स भित्र गएर सिधै रिडिरेक्ट भयो। यहाँ अलिकति प्रब्लम भयो। एल्समा भनेको पोस्ट भएन भने रिडिरेक्ट गर्ने कुरा थियो, त्यस्तोमा रिडिरेक्ट नगर्ने। इफ यहाँ एउटा कन्डिसन राख्ने, यो एम्प्टी भयो भने, गेटको भ्यालु गेटमा एम्प्टी भयो भने मात्रै, $_ गेटको आइडी चाहिँ एम्प्टी भयो भने मात्रै रिडिरेक्ट गर्ने। $_ गेटको आइडी चाहिँ एम्प्टी भएमा मात्रै रिडिरेक्ट गर्ने भनेपछि एम्प्टी छैन भने रिडिरेक्ट नगर्ने, नत्र अहिले प्रब्लम देखिहाल्यो नि। अब हुन्छ। सो रिफ्रेश, भाइ क्लिक अन दिस, यहाँ गयो अनि यस गरे पछाडि डिलिट भयो हेर त। अब सम एनोदरलाई पनि हेरौँ, सम एनोदर विल अल्सो बी डिलिटेड। सी डिलिट भयो नि अब। सो जुनमा क्लिक गरे पनि त्यसलाई कन्फर्म गरिसकेपछि चाहिँ यस गरेपछि डिलिट हुन्छ है, यु क्यान सी। हेर, नो गरे पनि डिलिट हुँदैन। ल हेर,
अहिले तलको देखाएको छ ल भयो सबैको भयो यो के भयो त भयो डिलिटको सबैको भयो कसैको भएको छैन भने भन ल भयो सुशील ढकालको भयो सुशील डिलिट भयो हुँदैछ सर गर्दैछु अझै सकेको छैन अनि म सोधिराखेको छु त अनि भयो भएन सजिन महर्जन तिम्रो भयो सजिन अंशु पोखरेलको भयो खोइ बोल्दैन त यिनीहरू अंशु पोखरेल सजिन महर्जन ल अब हामी के एउटा कुरा पढौँ भने नयाँ कुरा जस्तै अहिले हामीले के छ भने यो क्रुड अपरेसन त हामीले गऱ्यौँ होइन युजर्समा जान्छौँ लिस्ट गर्छौँ अनि युजर आउँछ नयाँ युजर क्रिएट गर्न सक्छौँ हामी है नयाँ युजर क्रिएट गर्न सक्छौँ अनि युजरलाई भ्यू गर्न सक्छौँ ब्याक गरेर फेरि एडिट गर्न सक्छौँ युजर भइरहेको डाटामा अपडेट गरेर चेन्ज गर्न सक्छौँ अर कम्प्लिटली हामी डिलिट नै पनि गरिदिन सक्छौँ यता हामीले गरिरहेको छ डिलिटसम्म सो यो क्रुड अपरेसन हामीले सकाएको छ भने अब एउटा के गर्न हामी सक्छौँ भनेदेखि जस्तै यो कामहरू गर्नको लागि यो काम त अहिले त जसले पनि गर्न सकेको छ नि काहीँ लगइन गर्नु परेको छैन केही छैन यो त यतिकै टेम्प्लेट मात्रै हो साइन आउट भन्ने एउटा साइन आउट पनि हुँदैन तर अहिले लगइन नगरिकनै हामीले यो सबै एक्सेस गर्न पाइरहेको छ होइन युजर चेन्ज गर्न युजर डिलिट एडिट न्यू गर्नको लागि तर अब हामीलाई के हामी गर्छौँ भनेदेखि अब लगइन नगरिकन यो चाहिँ युज गर्न नपाउने लगइनले प्रोटेक्ट गर्ने क्या यसलाई बुझ्यौ अथोराइजेसन अथेन्टिकेसनको काम गर्ने हामी प्रोटेक्ट गर्ने यो कुरालाई लगइन नगरिकन युजरले यहाँ आएर यो केही पनि काम गर्न नपाउने बुझ्दैछ
अब हामी त्यो गर्नको लागि एउटा सुरुमा त हामीलाई लगइन फर्म चाहियो लगइन फर्म चाहियो नि हो कि भन त खै लगइन फर्म चाहियो सो सुरुमा हामी लगइनमा आउनु पर्यो फर्स्टमा सो एउटा लगइन डट पिएचपी भन्ने फाइल बनाउँछौँ जहाँ चाहिँ हामी अहिले त केही पनि छैन त्यसमा चाहिँ हामी लगइन गर्ने चाहिँ हामी फर्म बनाउँछौँ बाहिरैपट्टि क्रुडमा न्यू फाइल गर सेभ गर लगइन डट पिएचपी बनाऊ जहाँ चाहिँ हामी एउटा फर्म बनाउँछौँ जसले लगइन गर्न सकिन्छ अब यसमा चाहिँ हाम्रो यो रिक्वायर गर्दैनौँ हामी यस्तो हामी किनभने लगइन फर्ममा चाहिँ यो के अरे यो अघि पहिला गरे जस्तो हेडर साइड बार हामी लिँदैनौँ हामी यसमा के गर्छौँ भने आफ्नै तरिकाको एउटा लगइन फर्म बनाउँछौँ हामी जसरी बनाए पनि भयो आफै स्टाइल गरेर बनाए पनि भयो अरू एडमिन एलटीईकै लगइन फर्म लिए पनि भयो जस्तै एडमिन एलटीई डेमो भनेर एडमिन एलटीई डट आइओमा गयौँ हामीले भने यहाँ एउटा लगइन फर्मको स्याम्पल हुन्छ यहाँ कतै फर्म्समा पनि छैन कतै छ यहाँ कहीँ होला एक्जाम्पल्समा लगइन भन्ने छ यो फर्म यस्तै फर्म हामीलाई चाहियो सो यसको भ्यू पेज सोर्स गरौँ कन्ट्रोल ए गरौँ कन्ट्रोल सी गरौँ यहाँ ल्याएर पेस्ट गरौँ अब सानो केही चेन्जेस चाहिँ गर्नुपर्छ है चेन्जेस के गर्नुपर्छ हामीले भने यो लिङ्कहरू त मिलाउनु पर्यो बुटस्ट्र्यापको लिङ्कहरू त त्यसको लागि लेट्स गो टु इन्क्लुड्स हेडरमा भएको बुटस्ट्र्यापको लिङ्क यो राखिदिउँ कपी गरेर लगइनमा बुटस्ट्र्यापको लिङ्क एउटा मिलायौँ त्यस पछाडि हामीले अर्को के गर्नुपर्छ भने त्यस पछाडि फन्ट असम चाहियो फन्ट असम पनि यहीँबाट कपी गरे हुन्छ यी फन्ट असम बुटस्ट्र्याप भन्दा ठ्याक्क तलतिर फन्ट असम राख्यो त्यस पछाडि आयनिकन्स त्यो छ कि छैन हाम्रोमा यहाँ छ आयनिकन्स पनि छ त्यसलाई पनि कपी गर्ने सिम लगइनमा ल्याएर रिप्लेस गर्ने यसलाई भइराखेकोलाई त्यस पछाडि थीम स्टाइल त्यो पनि होला कहीँ थीम स्टाइल एडमिन एलटीई र अर्को स्किन ब्लू त्यो दुईटै कपी गरिदिउँ र यसलाई ठ्याक्कै रिप्लेस गरिदिउँ ल सकि त हाल्यो माथिको स्टाइल सकिहाल्यो अब जाभा स्क्रिप्टको लागि यहाँ जेक्वेरी बुटस्ट्र्याप आइचेक यो तीनटा कुरा चाहिनेछ त्यो कुरा हेडरमा छैन होला त्यो कुरा पक्कै यहाँ फुटरतिर होला फुटर डट पिएचपीमा होला के जेक्वेरी बुटस्ट्र्याप र एडमिन एलटीई min डट सीएसएस सो यसलाई तीनटालाई ट्याक्क कपी गरौँ अनि यो आइचेक भन्ने रहेछ आइचेक चाहिँदैन हामीलाई यो सबै हटाइदिउँ यसमा पेस्ट गरौँ ल आई थिङ्क दिस सुड वर्क अब हामी जब लगइन डट पिएचपीमा अघि नट फाउन्ड भनेको थियो रिफ्रेस गऱ्यौँ भने फर्म त आइहाल्यो हामीलाई यो साइन इन विथ फेसबुक यो रिमेम्बर मी यो केही पनि चाहिँदैन लेट्स रिमुभ अल अफ दोज थिङ्स यहीबाट रिमेम्बर मी पनि हटाइदिउँ के भयो ल यो रिमेम्बर मी यो कोलम हटाइदिउँ त्यस पछाडि यो पनि हटाइदिउँ रो पनि हटाउन मिल्यो अनि यो सोसियल लगइनहरू केही चाहिँदैन आई फरगट र रजिस्टर न्यू मेम्बरसिप पनि हामीलाई चाहिँदैन फरगट पासवर्डको एउटा लिङ्क राखिदिइराखौँ अहिले काम त हामी गर्दैनौँ मैले त्यही फर्मलाई मोडिफाई गरेँ उताबाट कपी गरेर ए बटन पनि डिलिट गरिएछ बटन त डिलिट गर्नु भएन नि फेरि साइन इन बटन नै डिलिट गरेर त भएन सो लेट्स रिमुभ दिस मच then social media login new membership registration का कुराहरूलाई रिमुभ गर्ने रिफ्रेस गर्ने सी अब यो एडमिन एलटीई को ठाउँमा यु क्यान राइट वाट एभर यु वान्ट हैन माथि कतै लेख्या होला एडमिन एलटीई आइएसएमटी क्रुड or whatever you write हैन ISMT college or whatever ल यही त चाहियो हामीलाई साइन इन अब यसले काम गर्ने चाहिँ बनाएको छैन हामीले अहिले त हामीले अब यहाँ पनि टाइटलमा पनि
कलेज भनेर लेख्न सक्यो माथि टाइटल अनि यसलाई हटाइदिउँ अहिले हामीले के मात्रै गर्यौं भने सरी है सो अहिले हामीले के मात्रै गर्यौं भने एउटा लगइन फर्म बनायौं यसको अपरेसन यो फर्म भरिसके पछाडी के हुन्छ भन्ने काम हामीले केही गरेकै छैन फर्म चाहिँ बनायौं हेर त फर्म बनाउनलाई त्यही एडमिन को डेमोमा गएर मैले लगइन फर्मलाई कपी गरेँ यो एक्सनमा म चेन्ज गर्छु पीएचपी को गर्छु म यहाँनेरि एकैछिनमा लेख्छु ल हेर त मैले फर्म एउटा बनाएको सो यो माथिको यो login.php गरेर भयो क्लिक गर्दाखेरि कहाँ जाने भन्ने हो के मिस्टेक भयो लाइन नम्बर 39 मा हाले फर्म एक्सन इक्वल टु यहाँ php गरौँ न यहाँ क्लिक गर्दा पनि त्यही पेजमा बस्ने भयो हेर त ल पहिला यति फर्म बनाऊ अनि हामी कसरी लगइनले काम गर्छ सेसनको काम कसरी गर्छौं भन्ने कुरा हेर्न लागेको अहिले त यो लगइन नगर्दा पनि हाम्रो यो सबै एक्सेसिबल छ नि क्रुड अपरेसन यहाँ क्रुडमा गयो भने त सबै एक्सेसिबल छ यो गर्न पाइरहेछ युजर नयाँ एड गर्न पाइरहेछ लिस्ट गर्न पाइरहेछ डिलिट गर्न एडिट गर्न जे गर्न पनि पाइरहेछ लगइन नगरे पनि तर त्यस्तो गर्न दिनु हुँदैन हामीले त्यसको लागि हामीले अब यो लगइन नगरिकन भित्र जानै नदिने बनाउन लागेको बनाइसकेका छैन पहिला त फर्म चाहियो हामीलाई लगइन फर्म भयो भयो सबैको भयो यो फर्म बनायो अब हामीले यहाँनेरि दुईटा कुरा के राख्ने कुरा छ एउटा इमेल अर्को पासवर्ड राखिसके पछाडी लगइन हुनको लागि हामीले त्यही अनुसारको फर्म बनाएको छौं इनपुट टाइप इक्वल टु इमेल क्लास फर्म कन्ट्रोल प्लेस होल्डर एउटा नेम चाहियो यहाँनेरि फिल्ड इमेल भनेर राखौं त्यस पछाडी अर्को चाहिँ पासवर्डको लागि पनि हामीले नेम चाहिँ राख्नु पर्यो पासवर्ड अनि यो फर्म सबमिट भएर कहाँ जाने त भन्दाखेरि सबमिट भएर सेल्फमा जाने हैन
के अरे हाम्रो चाहिँ $_server सेल्फमा जाने है। सो php_self सबमिट भइसकेपछि सेल्फ सेम पेजमा जाने, जस्तै के भन्यो भने सबमिट भएपछि यही पेजमा जाने भन्ने कुरा हो। यसले ह्यान्डल गर्छ त्यो कुरा। अब त्यो सबमिट भइसके पछाडि के गर्ने भन्ने कुरा त हामी म्यानेज गर्छौँ। यसलाई फर्गेट पासवर्ड पनि हटाइदिउँ अहिलेलाई, यो लिङ्क पनि सिधै। सो लेट्स पुट दिस मच फर नाउ है। त्यो डाटा फिल भइसकेपछि फर्म सबमिट भए पछाडि ह्यान्डल गर्ने कुरा चाहिँ हामी नेक्स्ट क्लासमा गरौँला। अब यहाँनिर एउटा अब यसलाई ह्यान्डल गर्नु पर्यो। यो फर्म यो राइट भयो कि युजर नेम राइट भयो कि रङ भयो गरेर अनि हामीले सेसन इस्टाब्लिस गर्नुपर्छ। सो द्याट सेसन इस्टाब्लिस भएको छ भने मात्रै अथवा लगइन सक्सेसफुली भएको छ भने मात्रै हाम्रो त्यो क्रुड अपरेसनहरूले गर्न पाउँछ, नत्र केही पनि गर्न पाउँदैन त्यो। हुँदैछ कि छैन तिमीहरू बुझ्दैछ कि छैन यो कुराहरू? फलो गरिरहेको छ कि छैन? मलाई कसैले फलो गर्न सकेका छैन भने पनि यसलाई चाहिँ भिडियो हेरेर पनि कम्प्लिट चाहिँ गर्नु पर्यो है। सर हजुर हजुर मेरो त्यो अपडेट पेजमा के हजुर हजुर त्यो अपडेटको पेजमा फर्म रिडाइरेक्ट अपडेट चाहिँ रिडाइरेक्ट चाहिँ हुन्छ तर अपडेटै हुँदैन के? अपडेट नै हुँदैन। त्यो रिडाइरेक्ट चाहिँ हुन्छ फेरि। edit.php मा के मिस्टेक छ होला? यो कहाँनिर छ एक्चुअली हेर्दिन न। क्वेरी रङ लेख्यो कि तिमीले? अपडेटको क्वेरी भ्यालिडेसन सकिसके पछाडि यो क्वेरीमा एररहरू केही पनि अपडेट युजर सेट नेम ब्ल्याङ्क ब्ल्याङ्क सबै त्यही छ, सेमै छ सर। खै हेरौँ त ल, सेयर गर त। कसको हो? मेरो अमन। ल आएको सर? है एकैछिन है, एक सेकेन्ड। देखिया छ, देखिन त है। चार्ज गर्दैछु, मेरो ब्याट्री सकिएछ। ल सो खै के गर्यौ तिमीले? टपमा हेरौँ त। टपमा एररहरू केही पनि आएन भने भन्ने कुरा गर्यो होइन। कनेक्सन लियो, नेम त्यो ब्ल्याङ्क गर्यो, पोस्ट हो भनेदेखि सबै कुरा लियो। त्यस पछाडि नेम ब्ल्याङ्क रहेछ भने इमेल, पासवर्ड, लेन्थ ओके, कन्फर्म पासवर्ड, जेन्डर, फोन, अनि तलतिर इफ भन्दा फोनमा तल जाऊ, तल अनि नेम एरर, इमेल एरर सबै कुरा ब्ल्याङ्क भयो भने अपडेट युजर सेट। युजर हो कि युजर्स हो तिम्रो टेबल नेम? युजर नै हो। युजर नै हो? हजुर सर। अपडेट युजर सेट नेम ब्ल्याङ्क, इमेल ब्ल्याङ्क, फोन ब्ल्याङ्क, पासवर्ड ब्ल्याङ्क, जेन्डर ब्ल्याङ्क, वेयर आइडी इक्वल टु ब्ल्याङ्क। भनेपछि 5 1 6 हुने भयो। 1 2 3 4 5 6 1 2 3 4 5 6 नेम, इमेल, फोन,
पास जेन्डर पिआइडी हैन स्टेटमेन्ट एक्जिक्युट गर्ने अनि एक्जिक्युट भयो भनेदेखि त अनि मात्रै रिडाइरेक्ट लेखाएको छ त तिमीले अनि ठिकै हुनुपर्ने हो त रिडाइरेक्ट चाहिँ हुन्छ तर अपडेटै हुँदैन रिडाइरेक्ट चाहिँ हुन्छ अपडेट हुँदैन यहाँ म गरेर देखाइदिन्छु नि तपाईलाई ल त हेरौँ ओके ल भइरहेछ त अहिले चाहिँ फेरि भइरहेछ त्यतिकै के टेस्ट गरे अनि ल हुन्छ किन नहुनु तिमीले चेक गर्न जानेन होला भएछ अहिले चाहिँ ल है त यो यतिसम्म कम्प्लिट गर लगइन फर्मसम्म भोलि म यो लगइन फर्मको अपरेसन सिकाउँछु अर्को क्लासमा नेक्स्ट क्लासमा अनि लगइन गरेर मात्रै हेर्न मिल्ने गरी हामी गर्छौँ है त ल केही क्वेसन छ कसैको त्यसो भए थ्याङ्क यू अल अफ यू